नमस्कार। हामी हिजो र अस्ति 2 दिन व्यवस्थापिका र कार्यपालिका सम्बन्धी लेसन पढ्यौँ। आज लेसन 3 मा छौँ। लेसन 3 मा रहेको छ जुडिसियरी, न्यायपालिका रहेको छ। हेर्नुहोस् त, जुडिसियरी इज द अर्गन अफ द स्टेट विच डिसाइड जस्टिस टु द भिक्टिम। भिक्टिमको लागि जस्टिस दिन्छ र कल्प्रिटहरूको लागि चाहिँ पनिसमेन्टको व्यवस्था गर्ने गर्दछ भनेको। इट मेक्स द इन्टरप्रिटेसन अफ लज है, कानुनको व्याख्या गर्ने काम पनि जुडिसियरले गर्ने गर्दछ। मानव अधिकार र फन्डामेन्टल राइट्सहरू, मौलिक अधिकारहरू पनि जुडिसियरले ग्यारेन्टेड गरिदिन्छ। जुडिसियरलाई हामी के भन्न सक्छौँ भने गार्जियन अफ द कन्स्टिट्युसन एन्ड फाउन्डेसन फर द ट्रु डेमोक्रेसी, संविधानको अभिभावक र लोकतन्त्र अथवा प्रजातन्त्रको जग भनेर पनि भन्ने गरिन्छ। द कन्स्टिट्युसन अफ नेपाल इन पार्ट 11, नेपालको संविधानको भाग 11 मा जुडिसियरीको न्यायपालिकाको व्यवस्था गरिएको छ र न्यायपालिकाले न्याय सम्पादन गर्ने काम गर्दछ। अकर्डिङ टु आर्टिकल 126 एन्ड 27 पार्ट 14 है, भाग 14 को धारा 126 र 27 अन्तर्गत नेपालमा 3 तहको जुडिसियरीको व्यवस्था गरेको छ, जस अन्तर्गत सुप्रिम कोर्ट, हाई कोर्ट र डिस्ट्रिक्ट कोर्टहरू रहेका छन्। नम्बर 1 मा हामी सुप्रिम कोर्ट पढ्दैछौँ। सुप्रिम कोर्ट इज द एपेक्स लेभल अफ कोर्ट इन द जुडिसियरी हायरार्की। जुडिसियरी क्षेत्रको, कानुन क्षेत्रको सबैभन्दा माथिल्लो तहको उपल्लो निकाय भनेकै सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टलाई हामीले रेकर्ड, जुन अभिलेख अदालत पनि भन्न सक्छौँ, कोर्ट अफ द रेकर्ड, किनभने सबै डिसिजनहरू सुप्रिम कोर्टकै अन्डरमा रहेको हुन्छ र भोलिसम्मको लागि पनि हामीले युज गर्न सक्छौँ। अल द कोर्ट्स कम अन्डर द सुप्रिम कोर्ट एक्सेप्ट मिलिट्री कोर्ट, सैनिक अदालत बाहेक अरू अदालतहरू, सर्वोच्च अदालत जुन सुप्रिम कोर्टको मातहतमा रहेर काम गर्ने गर्दछन् र द फाइनल इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन एन्ड अदर लज इज मेड बाई द सुप्रिम कोर्ट। कानुन र संविधानको अन्तिम व्याख्या गर्ने निकाय पनि यही रहेको छ, सुप्रिम कोर्ट रहेको छ। द सुप्रिम कोर्ट कन्सिस्ट अफ अ चिफ जस्टिस है, एउटा चिफ जस्टिस हुन्छ, प्रधान न्यायाधीश हुन्छ र म्याक्सिमम 20 वटा जजेस गरेर 21 वटा 21 वटा जजहरू रहेका हुन्छन्। द डिसिजन गिभन बाई द सुप्रिम कोर्ट इज नट ओन्ली बाइन्डिङ टु द पार्टी अफ द केस बट बाइन्डिङ टु द अल द इन्स्टिट्युसन एन्ड लोअर कोर्ट। अनि हेर्नु त, यसलाई हामी प्रेसिडेन्ट भन्छौँ। प्रेसिडेन्ट भोलि गएर कानुन पनि बन्न सक्छ। क्वालिफिकेसन पनि तोकेको छ आर्टिकल नम्बर 129 मा। नेपालको संविधानको धारा 129 मा सर्वोच्च अदालतका जजेसहरूको क्वालिफिकेसन यसरी तोकिएको छ। सबैभन्दा पहिला त के हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो। त्यसपछि चाहिँ 3 इयर्स जज अफ सुप्रिम कोर्ट है, सुप्रिम कोर्टको चिफ जस्टिस हुनको लागि सुप्रिम कोर्टमै 3 वर्ष जज बनेको हुनु पर्यो। र अरू जजेसको लागि हेर्नु त, दे मस्ट ह्याभ कम्प्लिट ब्याचलर डिग्री इन ल, एलएलबी अथवा ब्याचलर डिग्री लमा गर्नुपर्छ र मस्ट ह्याभ वर्कड चिफ जज, हामी तल्लोमा जान्छौँ, चिफ जज र जज हाइकोर्टमा 7 इयर्स गरेको हुनुपर्छ र अथवा त्यो पनि नभए मस्ट ह्याभ प्र्याक्टिस ल एटलिस्ट 15 इयर्स, 15 वर्षदेखि अदालती जुन वकालत गर्ने कामहरू त्यो गरिरहेको हुनुपर्छ, एडभोकेट गर्ने काम। र त्यो पनि नभए मस्ट ह्याभ एडभोकेट एटलिस्ट फर 15 इयर्स इन जुडिसियल एन्ड लिगल फिल्ड, कानुनी क्षेत्रमा 15 वर्ष वकालत गरेको हुनुपर्ने। र त्यो पनि नभए मस्ट ह्याभ वर्कड फर्स्ट ग्याजेट अफिसर, नेपाल सरकारको फर्स्ट ग्याजेट अफिसर र त्योभन्दा माथिल्लो निकायमा 12 वर्षसम्म काम गरेको मान्छे सुप्रिम कोर्टको जज बन्न पाउँछ। र यिनीहरूको एपोइन्टमेन्ट पनि अचम्मको रहेको छ। चिफ जस्टिसको एपोइन्टमेन्ट कसले गर्छ भन्दा प्रेसिडेन्टले गर्छ। कसको भने संवैधानिक परिषदको है, जुडिसियल काउन्सिलको रिकमेन्डेसनमा राष्ट्रपतिले चिफ जस्टिसलाई नियुक्त गर्छ भने अरू जजेसहरूलाई चाहिँ जुडिसियल काउन्सिलको रिकमेन्डेसनमा एपोइन्ट गरिन्छ र 6 इयर हुन्छ कार्यकाल, 65 इयर्समा रिटायर हुन्छन्। त्यसपछि हाइकोर्टको कुरा रहेको छ।
प्रत्येक प्रोभिन्समा प्रत्येक प्रदेशमा एउटा एउटा गरेर हाइकोर्ट रहेका छन्, 7वटा हाइकोर्ट रहेका छन्। त्यसको व्यवस्था नेपालको संविधानको आर्टिकल नम्बर 139मा हेर्न सकिन्छ। 139मा रहेको छ, जसमा एउटा चिफ जज हुन्छन् भने अरू नेपाल सरकारको फेडरल ल सङ्घीय कानुन बमोजिम अरू जजहरू पनि रहेको हुन्छ। यिनीहरूको एपोइन्टमेन्ट कसले गर्छ भन्दा द चिफ जज एन्ड अदर जजेस अफ द हाई कोर्ट आर appointed by the chief justice on the recommendation of the judicial council। हाइकोर्टको पनि जुडिसियल काउन्सिलले रिकमेन्डेसन गर्नुपर्छ र रिटायरमेन्ट भनेको 63 इयर्स मात्र रहेको छ। अनि क्राइटेरिया पनि त्यस्तै रहेको छ। पहिलो सुरुमा त हियर सी मस्ट नेपाली सिटिजन हुनैपर्छ, ब्याचलर डिग्री इन ल कानुनमा ब्याचलर गरेको हुनैपर्छ र त्यसपछि डिस्ट्रिक्ट जजमा 5 वर्षको अनुभव अथवा 5 वर्ष काम गरेको हुनुपर्छ, अथवा मस्ट ह्याभ प्र्याक्टिस्ड एज अ ल ग्रेजुएट सिनियर एडभोकेट फर एटलिस्ट 10 इयर्स, 10 वर्षसम्म सिनियर एडभोकेट भएर काम गर्नुपर्छ। अथवा त्यो पनि नभएपछि के गर्नुपर्छ र मस्ट ह्याभ आइदर टट ल अर कन्डक्टेड रिसर्च देयर अन एटलिस्ट 10 इयर्स, 10 वर्षसम्म कानुन पढाएको र कानुनमा कुनै पनि क्षेत्रमा कानुनी क्षेत्रमा रिसर्च चलाएको हुनुपर्ने। अथवा त्यो पनि नभए मस्ट ह्याभ वर्कड इन एनी अदर फिल्ड अफ ल एन्ड जस्टिस एन्ड वर्क एनी पोस्ट अफ ग्याजेट फर्स्ट क्लास अफिसर फर द जुडिसियल सर्भिस एटलिस्ट 5 इयर्स, 5 वर्षको जुडिसियल सर्भिसमा काम गरेको हुनुपर्ने। त्यसपछि धारा 148 आर्टिकल नम्बर 148मा डिस्ट्रिक्ट कोर्टको व्यवस्था गरिएको छ। हरेक जिल्लामा एउटा कोर्ट रहन्छ, त्यो कोर्टलाई डिस्ट्रिक्ट कोर्ट भन्ने गरिन्छ र डिस्ट्रिक्ट कोर्टको व्यवस्था नेपालको संविधानको आर्टिकल नम्बर 148ले गरेको छ। र क्राइटेरिया डिस्ट्रिक्ट कोर्टको लागि पनि अलिक खुकुलो छ। सुप्रिम कोर्ट र हाइकोर्ट भन्दा सबैभन्दा पहिला दे मस्ट बी नेपाली सिटिजन हुनैपर्ने। 20% अफ द भ्याकेन्ट पोस्ट है, 20% अरू के हुन्छ अन द इभ्यालुएसन बेसिस अफ सिनियरिटी, ज्येष्ठताको आधारमा योग्यताको आधारमा कम्पिटेन्स गरिन्छ। दे मस्ट ह्याभ अब्टेन ब्याचलर डिग्री इन ल, कानुनमा ब्याचलर गरेकै हुनुपर्ने र 3 इयर्स एन्ड फर्स्ट है अरूमा फर्स्ट ग्याजेट के अरे फर्स्ट क्लास त्यो ग्याजेट, यसमा चाहिँ ग्याजेटको सेकेन्ड क्लास भए पनि राजपत्रको सेकेन्ड क्लासको कर्मचारीले जज भन्न पाउँछ, डिस्ट्रिक्ट जज। र 40% भ्याकेन्ट पोस्ट अब तिनीहरूको बेस के हुन्छ भने कम्पिटिसन हुन्छ र त्यो कम्पिटिसन भित्रै among the officers who have obtained bachelor degree in law and served for at least 3 years in the post of gazette second class of the judicial service र अरू रहेको कति भयो त 40, 20, 60 र अब रहेको फेरि 40%मा ओपन कम्पिटिसन हुन्छ, जसले ब्याचलर डिग्री इन ल गरेको हुनुपर्छ र एटलिस्ट 8 इयर्स चाहिँ एडभोकेट गरेको हुनुपर्छ। अनि पावर एन्ड फङ्सन्स के रहेको छ, सबैभन्दा पहिला जुडिसियल फङ्सन्स हेर्नु त। जुडिसियल फङ्सन रहेको छ इट गिभ्स पनिसमेन्ट टु द गिल्टी, दोषीलाई पनिसमेन्ट दिने हो, सजाय दिने हो र निर्दोषीलाई हामीले जस्टिस दिने हो। नम्बर 2 छ इन्टरप्रिटेसन अफ ल, कानुनको व्याख्या गर्ने गर्दछ। इन्टरप्रिटेसन इट इन्टरप्रेट्स द ल, कानुन कुन आधारमा कहाँ कसरी निर्माण गरिन्छ भनेर इन्टरप्रिटेसन अफ ल गर्ने गर्दछ। अर्को चाहिँ प्रोटेक्सन अफ पिपल्स राइट, जनताको अधिकारको रक्षा गर्ने गर्दछ। हामीलाई अधिकार हनन भयो भनेर हामीले अन्य निकाय भन्दा पनि हामी न्यायिक निकायमा जानु पर्दछ। अर्को छ एडभाइजरी, सरकारलाई एडभाइज त्यो कानुनी सल्लाह दिने काम त गरि नै रहन्छ। एकदम इम्पोर्टेन्ट अर्को रहेको छ हेर्नुहोस् त, चेक एन्ड ब्यालेन्स अमङ द अर्गान्स अफ स्टेट। लङ क्वेसनमा आइदिन्छ कहिलेकाहीँ, स्टेटका 3वटा अर्गान्सहरू, 3वटा जुन अर्गान्स छ तिनीहरू बिचको चेक एन्ड ब्यालेन्स रिलेसनसिप के हो त भन्दा हेर्नु त सुरुमा द 3 अर्गान्स अफ द स्टेट्स आर इन्टरडिपेन्डेन्ट एन्ड इन्टररिलेटेड, अन्तर्निहित छन्, एक अर्कामा डिपेन्डेन्ट रहेका छन्। दे वर्क इन अकर्डेन्स विथ द प्रिन्सिपल अफ चेक एन्ड ब्यालेन्स। दे आर सेयरिङ स्टेट पावर, राज्यले दिएको पावरलाई तिनीहरूले सेयर गरेर काम गर्ने गर्दछन्। जस्तो कि लेजिस्लेचरले कानुन बनाइदिन्छ, एक्जिक्युटिभले त्यो कानुनलाई इम्प्लिमेन्ट गर्नुपर्छ है भन्छ र जुडिसियरले त्यसलाई व्याख्या गर्ने गर्दछ, इन्टरप्रिट्स द ल।
अर्को रहेको छ हेर्नु त सेकेन्डमा, द लेजिस्लेचर मे रेज क्वेसन अन द फङ्सन्स अफ एक्जिक्युटिभहरू जति मन्त्री परिषदले गरेको निर्णयमा असन्तुष्ट भएपछि लेजिस्लेचरले आवाज उठाउन सक्छ र भोट अफ नो कन्फिडेन्सको अधिकार पनि लेजिस्लेचरमा रहेको छ, जुन भोट अफ नो कन्फिडेन्स फेरि एक्जिक्युटिभलाई दिने हो। र एक्जिक्युटिभ हेज टु एसिस्ट द रेगुलर एज वेल एज स्पेसल सेसन अफ लेजिस्लेचर। इट अल्सो हेज राइट टु इस्यु अर्डिनान्सहरू अध्यादेशहरू ल्याएर आउने काम गर्दछ है। त्यस्तै गरी सिमिलरली जुडिसियरी मे आस्क क्ल्यारिफिकेसन, जुडिसियरीले क्ल्यारिफिकेसन गर्छ, क्वेसन सोध्छ, स्पष्टीकरण सोध्ने काम गर्दछ, जबकि एजुकेटिभ र लेजिस्लेचरको काम कारबाही मन नपरे जुडिसियरीले चाहिँ क्ल्यारिफिकेसनको कुरा अगाडि बढाउने गर्दछ। यसमा थोरै छ कन्स्टिट्युसनल काउन्सिल र जुडिसियल काउन्सिल भन्ने छ एउटा। हेर्नु त कन्स्टिट्युसनल काउन्सिल प्राइम मिनिस्टरको चेयरपर्सनमा बस्ने गर्दछ भने जुडिसियल चाहिँ चिफ जस्टिसको। यसलाई सरसर्ती हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ। द कम्पोजिसन अफ कन्स्टिट्युसन काउन्सिल र जुडिसियल काउन्सिल भन्ने रहेको छ, इम्पोर्टेन्ट छ। यसलाई हामी पज गरेर हेर्नु होला, इक्जाम ओरिएन्टेड छ, 7 मार्क्स खालि यतिबाट पनि आइदिन सक्छ। हवस्, आजलाई हामी यति नै। भोलि हामी अर्को लेसनमा जानेछौँ, अर्को लेसन पढ्नेछौँ भोलि कन्स्टिट्युसनल बडिजहरू, संवैधानिक अङ्गहरू के अरे निकायहरूको बारेमा पढ्नेछौँ। आजलाई यति नै। हवस्, धन्यवाद।